दर्शकवृन्द, सबैलाई स्वागत छ। म बुद्धि सागर गोसाल ब्याकग्राउन्डमा छु। हामी यतिखेर लन्चोरमा छौँ, काठमाडौँमा। एउटा नेपाललाई एउटा स्पिरिचुअल नेपाल बनाउने मात्रै नभएर यसबाट धेरै कुराहरू चाहिँ बनाउन सकिन्छ भन्ने हिसाबले हामी जम्मा भएर आज छलफल गऱ्यौँ। विशेष गरी शङ्कर पाण्डे सर, यहाँलाई स्वागत छ। र यो डिस्कसनको बारेमा बताइदिनुहोस् र तपाईँको अलिकति यो स्पिरिचुअल मुभमेन्टको बारेमा पनि। धन्यवाद बुद्धि सागरजी। यो हामी आज श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको एउटा गोष्ठी गरेका हौँ। जुन कुराबाट सकारात्मक निष्कर्ष निस्किन्छ त्यसलाई गोष्ठी भन्ने चलन छ। हुन त गाईको गोठमा बसेर गर्नुपर्ने हो, गाईको गोठ यहाँ छैन, तैपनि गाईको बारेमा पनि चर्चा भएको छ, त्यस कारण यसलाई गोष्ठी भन्न सकिन्छ। कुरा के छ भने यो संसार अत्यन्त विशाल छ, भरिपूर्ण पनि छ, हरेक कुराबाट यो पूर्ण छ। पूर्णात् पूर्णमध्ये चेत्य भनिन्छ, यो चाहिँ पूर्णै पूर्ण छ, यसमा कुनै घटाएर नघटिने चिज छ। तर हाम्रो व्यवहारले, हाम्रो अज्ञानताले, हामीले नजानेका कारणले हामी यहाँ अभाव भएको छ, दुःख भइराखेको छ, झगडा भएको छ, लडाइँ भएको छ, गरिबी बढेको छ, दरिद्रता छ भनिन्छ। यस्तो होइन, त्यसकारण यसलाई एक ठाउँबाट सुरु गर्नुपर्छ। एक ठाउँबाट सुरु गरेर एउटा अभियान राम्रोसँग सफल गऱ्यो भने अरूलाई त्यसको उदाहरण हुन्छ, र त्यो उदाहरणबाट अरूले पनि सिक्ने ठाउँ हुन्छ, र संसारभरि सबैलाई सुख पुग्छ, सबै निरोगी रहन सकिन्छ, र कसैका भागमा पनि दुःख नपर्ने कुरा मान्छेकै व्यवहारले गर्न सकिन्छ भनेर हाम्रो मूल मन्त्र हो। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कसैको भागमा पनि दुःख नपर्ने गराउन सकिन्छ। त्यो कुराका लागि हामी एक आपसमा मिलेर सबैले आफूले सकेको काम गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान यो चाहिँ संस्था गठन भएको हो, र यो कालीगण्डकीको महत्त्वको बारेमा र कालीगण्डकीको प्रदूषण रोक्ने कुराको बारेमा, कालीगण्डकीको ऐतिहासिक सांस्कृतिक महत्त्वको यसलाई उजागर गर्ने बारेमा, र कालीगण्डकीका वारिपारी बस्ने सिमानाका गाउँहरू, त्यहाँ बस्ने समाजहरूको समृद्धिको लागि, यसै गरी हरेक ठाउँमा गऱ्यो भने हाम्रो समाजलाई सभ्य बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, र सदाचारयुक्त बनाउन सकिन्छ। जब सदाचारयुक्त हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ। आजभोलि त भ्रष्टाचार मुक्त गर्न सकिन्न, निवारण गर्न पनि सकिन्न, यसो खोज गर्ने विषय मात्रै हो, अनुसन्धान गर्ने विषय हो भन्ने भाषा चाहिँ प्रयोग हुन लाग्यो भने, त्यो आधिकारिक भाषा नै त्यस्तो, भ्रष्टाचार निवारण आएको छैन, भ्रष्टाचार दुरुपयोग अनुसन्धान आएको हुन्छ, अधिकार दुरुपयोग अनुसन्धान मात्रै गर्ने आएको हुन्छ। त्यस कारण हामी के चाहन्छौँ भने यो कुरा व्यक्तिको प्रगतिबाट, व्यक्तिको चेतनाको विकासबाट हरेक काम सम्भव छ। भ्रष्टाचार मुक्त, समृद्ध सनातन, भेदभाव मुक्त सुन्दर शान्त नेपाल निर्माणका लागि हामी अहिले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अभियानमा छौँ। कालीगण्डकी ज्ञान विज्ञानको प्रतिष्ठानबाट स्वास्थ्य, शिक्षा र रोजगारीको एकीकृत कार्यक्रमको लागि हामी तयारी हुन्छौँ, र यसबाट धर्म, राजनीति र विज्ञानको समन्वय पनि हुन जान्छ, र देशमा शान्ति हुन्छ, र संसारभरिलाई हरेक कुराको शिक्षा देखाउने, सिकाउने गुरु देशको रूपमा, जुन पहिला हाम्रा ऋषि महर्षिहरूले वेदको आविष्कार गरेर, वेदको निर्माण गरेर संसारभरि ज्ञान बाँड्नुभएको थियो, पछि आएर भगवान् गौतम बुद्धले पनि शान्तिको सन्देश दिनुभयो, र एसियाका ताराको रूपमा उहाँ विकसित हुनुहुन्छ, लाइट अफ एसियाको रूपमा चाहिँ उहाँ विकसित हुनुहुन्छ। त्यो फेरि हामीले गर्न सक्छौँ, र त्यो नेपालबाटै त्यो सम्भव छ, र धेरै ठुला ऋषि महर्षिहरूले ध्यानबाट निस्किएर बोलेको कुरा पनि, राम्रा शास्त्र प्रमाणहरूले बोलेको कुरा पनि, अहिलेको आधुनिक युगमा महर्षि महेशले आफू ध्यानबाट निस्किएर भनेको कुरा पनि, यो कुराको नेतृत्व नेपालले नै गर्नेछ भनेर भन्नुभएको छ। धेरैको कुरा यो छ, सकारात्मक कुरामा लागौँ, सबै मिलेपछि असम्भव भन्ने कुरा छैन, र सबैलाई सुख पुग्छ, सबै निरोगी रहन सकिन्छ, र एक अर्कालाई दुःख नपर्ने व्यवहार हामीले गरौँ, आफूलाई सुख चाहिँदा अरूलाई पनि सुख चाहिन्छ भन्ने कुराको ख्याल राखेर गरौँ। यसैलाई यो अगाडि बढाउनका लागि आगामी चैत्र नवरात्रमा वार्षिक कार्यक्रम अन्तर्गतको यो आगामी चैत्र नवरात्रमा हामीले फेरि यो एउटा रामकथाको माध्यमबाट त्यो भेगका सम्पूर्ण मानिसहरूलाई, र यसरी यो विचारसँग सम्बन्धित देश विदेश र विदेशका पनि सबै
महानुभावहरू, बुद्धिजीवीहरू, सन्त महन्तहरूलाई आमन्त्रण गर्ने कार्यक्रम छ। त्यसको प्रारम्भिक बैठक काठमाडौँ शाखाको आज चाहिँ प्रारम्भिक बैठक मा हामी छौँ र अत्यन्त फलदायी रूपले सौहार्दपूर्ण वातावरण भर्खर यो चाहिँ यहाँको आजको गोष्ठी सम्पन्न भएको छ र आगामी शनिबार 20 गते कालीगण्डकीको ज्ञान विज्ञानको मुख्य स्थल त्यहाँ महालिङ्गधाममा पनि भेला छ र काठमाडौँमा पनि यहाँको चाहिँ नि गोष्ठी सम्पन्न हुने कुराको भर्खर हामीले निर्णय गरेका छौँ, यति जानकारी मैले गराएँ। फेरि यो जानकारी दिने मौका दिनुभएकोमा बुद्धिसारजीलाई धेरै धेरै धन्यवाद र यो श्रव्य दृष्टबाट यो चाहिँ जुन यो दूरदृष्टिबाट जतिजनाले देख्नुभएको छ, जतिजनाले सुन्नुभएको छ, यहाँहरू सबैलाई हाम्रो कालीगण्डकी ज्ञान विज्ञानको अभिवादन नारायणम। सबैलाई म शुभ होस्, कल्याण होस्, सर्वमङ्गलम। हजुर, यहाँलाई धन्यवाद। हामको त जिल्ला भन्नु। त्यसै गरी म यहाँलाई जानकारी पनि दिन चाहन्छु, योभन्दा अगाडि आस्था च्यानलले करिब 8 दिनसम्म लाइभ पनि गरेको थियो त्यो ठाउँबाट र त्यस्तै एउटा ठुलो यज्ञ पनि हुँदैछ। यसको लोकेसन पाल्पा र स्याङ्जाको बोर्डर मालुङ्गा हजुर उत्तर वाहिनी भनेर हामी चिन्छौँ, त्यो ठाउँमा हुनेछ र त्यसको जानकारी हामी फेरि पनि दिनेछौँ। यहाँ सबैलाई धन्यवाद। धन्यवाद।